नमस्कार साथीहरु, म MK Moktan र तपाई हेर्दै हुनुहुन्छ MK Moktan YouTube च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एजुकेसन कन्सल्टेन्सीको लागि एउटा सिम्पल टाइपको फेसबुक पोस्टको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोशप खोलेर यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नुहोला र क्रिएट न्यूमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर साइडमा यहाँनिर हाम्रो बक्स आइसकेको छ, जुन साइज बक्स। त्यसमा तपाईले यहाँनिरबाट पिक्सल अथवा यहाँनिर इन सेन्टिमिटर मिलिमिटर कुनै एउटा चुज भएर बसिरहेको हुन सक्छ। त्यसमा तपाईले यहाँनिर पिक्सल चुज गर्नु होला र त्यसपछि यहाँनिर तपाईले यहाँनिर विड्थमा 800 पिक्सल राख्नु होला र त्यसपछि सेम तपाईले हाइटमा पनि 800 पिक्सल राख्नु होला र रेजोल्युसनमा तपाईले 72 र कलर मोडमा तपाईले RGB कलर चुज गरेर यहाँनिरबाट क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो 800 बाइ 800 पिक्सलको एउटा डकुमेन्ट अथवा साइज क्रिएट भइसकेको छ। साथीहरु, अब यति भइसकेपछि तपाई यहाँनिर ब्याकग्राउन्डमा आउनु होला, लेयरमा। त्यसपछि यहाँनिर ब्याकग्राउन्डको जुन लक छ त्यसलाई अनलक गर्नु होला र अनलक गरेपछि तपाईले यहाँनिर राइट क्लिक गर्नु होला र राइट क्लिक गरेर तपाईले माथि देख्न सक्नुहुन्छ ब्लेन्डिङ अप्सन, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँनिर ग्रेडियन्ट ओभरलेमा आउनु होला। जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो ग्रेडियन्ट ओभरले अथवा यहाँनिर ग्रेडियन्ट एप्लाई भइसकेको छ। अहिलेको लागि मैले यो जुन ग्रेडियन्ट यही कलर राखिदिन्छु र यसको स्केललाई मैले हल्का यसरी बढाइदिएँ, यति जति राखिदिन्छु र यसबाट फेरि म यहाँनिर मिलाउँछु हल्का र यति गरिसकेपछि यहाँनिरबाट ओके गरिदिएँ, फेरि ओके गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले यो ग्रेडियन्ट चुज गरिसकेको छु र यो हाम्रो एप्लाई पनि भइसकेको छ। अब यति भइसकेपछि यो जुन हाम्रो लेयर छ यसलाई तपाईँले यहाँनिर लक गरिदिनु होला। साथीहरु, अब यति भइसकेपछि म अब यहाँनिर मेरो टेक्स्ट अथवा कन्टेन्टहरू लिएर आउँछु। त्यसलाई सबभन्दा फर्स्टमा यहाँनिर टेक्स्ट टुलमा क्लिक गर्छु। त्यसपछि यहाँनिर मैले क्लिक गरिदिएँ र क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ र यसलाई मैले हल्का ठुलो बनाइदिएर यहाँ राखिदिन्छु र मैले चाहिँ मेरो सबै टेक्स्ट अथवा कन्टेन्टहरू चाहिँ वर्डमा टाइप गरेर राखेको हुनाले सुरुमा म वर्डमा जान्छु र त्यो सबै टेक्स्ट अथवा कन्टेन्टहरूलाई फोटोसपमा कपी गरेर लिएर आउँछु। साथीहरु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो सबै टेक्स्ट अथवा कन्टेन्टहरू चाहिँ मैले वर्डबाट फोटोसपमा कपी गरेर लिएर आइसकेको छु। अब म यो सबै टेक्स्टहरूलाई मिलाउँछु। यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै टेक्स्ट अथवा कन्टेन्टहरू यहाँ आइसकेको छ। अब फेरि म यहाँनिर तल आउँछु र तल म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँबाट म यसरी एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। यो जुन यसको ब्याक कलर छ यसलाई मैले अहिलेको लागि व्हाइट कलरै राखिदिएँ र यति गरिसकेपछि फेरि म यहाँनिर अर्को रेक्ट्याङ्गल क्रिएट गर्छु। जस्तो यो टेक्स्टलाई मैले यहाँनिर माथि सार्दिएँ। त्यसपछि फेरि म यहाँ रेक्ट्याङ्गल टुलमा आउँछु र यहाँबाट म एउटा यसरी रेक्ट्याङ्गल चुज गर्छु र यसको कलरलाई मैले व्हाइटै राखिदिएँ र यो रेक्ट्याङ्गललाई म यहाँनिरबाट कन्ट्रोल टीले ट्रान्सफर्म गरेर रोटेट गर्छु र यसलाई मैले यसरी नै यहाँनिर राखिदिएँ र यसलाई मैले फेरि हल्का यसरी ठुलो बनाउँछु र यसरी फेरि यहाँनिरबाट मैले यो डिजाइनमा कन्भर्ट गरेर इन्टर गरिदिन्छु र फेरि यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिएँ यसरी। यति गरिसके पछाडि यो जुन हाम्रो यो रेक्ट्याङ्गल छ यो रेक्ट्याङ्गलको जुन ओपासिटी छ यसलाई चाहिँ म घटाएर यहाँनिरबाट थोरै राखिदिन्छु। अहिलेको लागि मैले यहाँनिरबाट 5 राखिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो हाम्रो आइसकेको छ र यसलाई मैले यसरी कपी गरिदिन्छु। सेम यसरी नै मैले यहाँनिर यति कपी गरिदिएँ र यसै गरी यता यो साइडमा पनि मैले यहाँनिरबाट कपी गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो कपी भइसकेको छ। अब यो सबै जुन रेक्ट्याङ्गल छ यसलाई मैले यसरी सिलेक्ट गरिदिएँ र यसलाई मैले यहाँनिर माथिबाट यसरी अलाइन मिलाइदिन्छु र यहाँनिर कन्ट्रोल जीले ग्रुप गरेर कन्ट्रोल एले सिलेक्ट अल गर्छु र त्यसलाई यसरी मैले यहाँनिरबाट अलाइन मिलाइदिन्छु र यो सबै जुन हाम्रो सेप छ यसलाई मैले यहाँनिर तल ल्याएँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यस सेपलाई फेरि म यहाँनिरबाट यसरी ठुलो बनाउँछु र यहाँनिर इन्टर गरेँ र फेरि यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गर्छु र यसरी यहाँनिरबाट अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। यो जुन हाम्रो ग्रुप छ यसलाई मैले यहाँनिरबाट कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिएँ। यो जुन हाम्रो बिचको जुन सेप छ यसलाई त्यसपछि फेरि यहाँनिर ओपासिटीमा जान्छु र यसलाई मैले ओपासिटीलाई हल्का यसरी घटाइदिएँ। यति भइसके पछाडि अब म यहाँनिर हाम्रो लोगो लिएर आउँछु। त्यसको लागि म यहाँनिर सुरुमा हाम्रो डेस्कटपमा आउँछु। डेस्कटपमा आइसकेपछि यहाँनिर म पिक्चरमा जान्छु र यहाँनिर मैले मेरो सबै लोगोहरू यहाँ राखेको हुनाले यसलाई म ड्र्याग गरेर फोटोसपमा लिएर जान्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लोगो आइसकेको छ।
अब यो लोगोलाई मैले यहाँनिरबाट तल लिएर आउँछु र यहाँनिर राख्दिएँ र त्यसपछि आएर यो लोगोलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाइदिन्छु र यहाँनिर इन्टर गरिदिएँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो लोगो आइसकेको छ। यस पछाडि म यहाँनिर फेरि अर्को आइकन लिएर आउँछु। जस्तै म प्लेनको आइकन लिएर आउँछु, त्यसलाई फेरि म यहाँनिर डेस्कटपमा आउँछु। यहाँनिर मैले अगाडि नै डाउनलोड गरिराखेको हुनाले यसलाई फेरि म ड्र्याग गरेर लिएर आउँछु, यहाँनिर इन्टर गरिदिएँ र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर फेरि सानो बनाइदिन्छु र यसलाई मैले यहाँनिर राख्दिएँ। यसरी यसलाई म मिलाइदिन्छु, यहाँनिर इन्टर गरिदिएँ र यसलाई मैले हल्का तल ल्याइदिन्छु। यति भइसकेपछि साथीहरू अब फेरि म यहाँनिर हाम्रो यो जुन टेक्स्ट छ यसको चाहिँ फन्ट फ्यामिलीहरू चेन्ज गर्छु। त्यसको लागि फेरि म क्यारेक्टरमा आउँछु। यो फन्टको जुन फ्यामिली छ यसलाई चाहिँ मैले यहाँनिरबाट यो यसमा राखिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो चेन्ज भइसकेको छ। अब यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर फेरि हल्का ठुलो बनाइदिन्छु र यहाँनिर इन्टर गरिदिएँ। यो तल्लो जुन टेक्स्ट छ बङ्गलादेश लेखेको यसलाई पनि म फेरि चेन्ज गर्छु। जस्तै म यहाँनिर यसको फन्ट फ्यामिलीमा आउँछु र यसलाई चाहिँ मैले यहाँनिरबाट यो स्टाइलमा राखिदिन्छु र यति भइसके पछाडि यो जुन हाम्रो तल्लो टेक्स्ट छ यसलाई पनि म चेन्ज गरिदिन्छु। त्यसको लागि क्यारेक्टरमा आउँछु र यसलाई पनि मैले यहाँनिरबाट चेन्ज गरेर मिडियम एक्सटेन्डेडमा राखिदिन्छु र यसलाई मैले यहाँनिरबाट ओके गरिदिएँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई चाहिँ यसरी म सानो बनाइदिन्छु। यहाँनिरबाट मैले इन्टर गरिदिएँ र जुन हाम्रो तलको टेक्स्ट छ यसलाई पनि म चेन्ज गरिदिन्छु। जस्तै म यहाँनिर फन्ट फ्यामिलीमा आउँछु, यसलाई चाहिँ मैले यहाँनिर यो टेक्स्टमा कन्भर्ट गरिदिएँ र त्यसपछि आएर यसलाई मैले यहाँनिर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाइदिन्छु र यहाँनिर इन्टर गरिदिन्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसरी सेन्ट्रलाइज गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर हाम्रो यो टेक्स्टको फन्टहरू सबै चेन्ज भइसकेको छ। अब यो सबै टेक्स्टलाई मैले यहाँनिर सिलेक्ट गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर फेरि यसलाई हल्का ठुलो बनाइदिन्छु र यहाँनिर इन्टर गरिदिएँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र हाम्रो बिचको टेक्स्ट छ यसको फेरि म यहाँनिरबाट फन्ट चेन्ज गरिदिन्छु अर्कै। यसलाई म क्यारेक्टरमा आउँछु र यसको फन्ट चाहिँ यहाँनिरबाट मैले यो टेक्स्टलाई चाहिँ यहाँनिर हेल्भेटिका एक्स्ट्रा ब्ल्याकमा यहाँनिर कन्भर्ट गरिदिन्छु र यहाँनिरबाट मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई यसरी ठुलो बनाइदिएँ। यति जति राखिदिन्छु र यहाँनिर इन्टर गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको पनि हाम्रो फन्ट चेन्ज भइसकेको छ। अब यो सबै टेक्स्टलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र यहाँनिरबाट यसरी अलाइन मिलाइदिन्छु। त्यसपछि आएर यो सबै टेक्स्टलाई मैले सिलेक्ट गरेर हल्का तल सारिदिन्छु र जुन हाम्रो तलको यो ब्याकग्राउन्ड छ यो जुन सेप यसलाई चाहिँ मैले यहाँनिर लक गरिदिएँ र लक गरेर यसलाई मैले यो सबै टेक्स्टलाई यसरी सिलेक्ट गरेर हल्का तल सारिदिएँ र यो जुन हाम्रो बिचको टेक्स्ट छ यसलाई मैले यहाँनिर राखिदिएँ र यो टेक्स्टलाई पनि मैले यसरी माथि सारिदिन्छु। साथीहरू यति भइसके पछाडि अब म यहाँनिर एउटा फोटो लिएर आउँछु। त्यसको लागि फेरि म यहाँनिर डेस्कटपमा आउँछु र यहाँनिर मैले अगाडि नै फोटो डाउनलोड गरेर राखेको हुनाले यो फोटोलाई मैले यसरी ड्र्याग गरेर यहाँनिर लिएर आएँ र यसमा इन्टर गरिदिन्छु र यो फोटोलाई म यहाँनिर ब्याकग्राउन्डमा राखिदिन्छु यसरी। यति राखेर यहाँले इन्टर गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई यसरी सेन्ट्रलाइज गरिदिन्छु। यति भइसके पछाडि यो हाम्रो जुन बिचको टेक्स्ट छ यसको कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर हाम्रो लोगोमा आउँछु र लोगोबाट यहाँनिरबाट मैले यो कलर पिकअप गरेँ र यसमा यो कलर भन्दा पनि मैले यहाँनिरबाट यो येल्लो कलर चुज गरिदिन्छु। यतिको ओके गरिदिएँ। त्यसपछि यहाँनिर हाम्रो यो जुन टेक्स्ट छ यसमा मैले यहाँनिर यो कलर एप्लाई गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो कलर एप्लाई भइसकेको छ। साथीहरू यति भइसकेपछि अब म यहाँनिर हाम्रो जुन तलको रेक्ट्याङ्गल छ यसमा यहाँनिर म एउटा सेप डिजाइन क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गलमा आउँछु, यहाँनिर कस्टम सेप टुलमा आएँ र कस्टम सेप टुलमा आइसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ सेप, यहाँनिरबाट मैले एउटा सेप चुज गर्छु। अहिलेको लागि मैले यो सेप चुज गरिदिएँ। त्यसपछि आएर यो सेप यहाँनिर मैले ड्र्याग गरिदिन्छु। यहाँनिर यो सेपको जुन कलर छ यसमा मैले येल्लो राखिदिएँ र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी रोटेट गराइदिन्छु। यसलाई मैले यहाँनिर ल्याइदिएँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई फेरि म यसरी सानो बनाइदिन्छु र यहाँनिर इन्टर गरिदिन्छु र यो सेपलाई चाहिँ मैले यहाँनिरबाट यसरी ड्र्याग गरेर यहाँनिर कपी गरिदिन्छु र दुईटै सेपलाई मैले यहाँनिर सिलेक्ट गरेर यहाँनिरबाट यसरी फेरि ड्र्याग गरिदिन्छु यसरी र यसलाई फेरि मैले यहाँनिर यसलाई कपी गरिदिन्छु र यसलाई मैले सिफ्टले दुवै सेपलाई यहाँनिर क्लिक गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी रोटेट बनाइदिएँ र यहाँनिर इन्टर गरिदिएँ र यसलाई मैले यहाँनिर राखिदिन्छु र त्यसपछि आएर यहाँनिर यसको कलर चाहिँ मैले यो हाम्रो जुन लोगो छ यसको कलर
रेड कलर चुज गर्छु र यहाँनिरबाट यसलाई मैले यहाँनिरबाट एप्लाई गरिदिन्छु र सेम यो साइडमा पनि मैले यही कलर एप्लाई गरिदिएँ र यस पछाडि म यहाँनिर हाम्रो माथिको जुन प्लेनको पिक्चर छ यसमा क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का ठुलो बनाइदिएर यहाँनिर इन्टर गरिदिन्छु र यसलाई मैले क्लिक गरेर कन्ट्रोल ए ले सिलेक्ट गरेर यसरी सेन्ट्रलाइज गराइदिन्छु र यो हाम्रो जुन टेक्स्ट छ यसलाई फेरि मैले यहाँ सिलेक्ट गरेर हल्का तल ल्याइदिएँ यहाँनिर यति राख्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको फेसबुक पोस्टको डिजाइन कम्प्लिट भइसकेको छ सो साथीहरू तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक शेयर र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।